हेलो एंड नमस्ते एवरीवन, स्वागत है तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ स्याटरडे ब्लग अहिले 3 बज्न लाग्यो अनि आज चाहिँ ढिला ब्लग स्टार्ट भइरहेछ। किन भन्दाखेरि आज छुट्टी थियो र अब दिनभरि घरमा सुतेर बसिरहेको थिएँ अनि अहिले चाहिँ हामी फुलबारी जान लागेको अनि यहाँ तुम्सी पनि छ मसँग अनि बहिनी र म त्यो फुलबारी जान लागेको अनि अहिले बाटोमा एउटा हामी स्ट्यान्ड पनि किन्छौँ ब्लगको लागि होइन अनि त्यो किनेर अनि त्यहाँदेखि अनि हामी सिधै मूलपानी जान्छौँ अनि गाडीमा बौद्धसम्म हिँड्दै जानुपर्ने हुन्छ। सो अब जाउँ है त मोबाइल पसलमा गएर भेट्छु तपाईँहरूलाई। सो गाइज हामी चाहिँ फाइनली यता मोबाइल पसलमा आएको छौँ मोबाइलको लागि स्ट्यान्ड किन्नको लागि अनि मलाई चाहिँ ब्लगिङको लागि हल्का सजिलो हुन्छ भनेर अनि यहाँबाट यो किनेर छौँ यो किनेर अनि त्यसपछि हामी मूलपानी जान्छौँ। सो अहिले यो किनिसकेपछि जाने बेला भेटौँ है तपाईँहरूलाई। सो हामी चाहिँ त्यहाँबाट निस्केको होइन, त्यहाँ हाम्रो काम बनेन, त्यहाँ सबै पुरानो हो कि खै के हो, त्यहाँ सबै बिग्रेको रहेछ त्यो सामानहरू नै अनि त्यही भएर अब हामी अर्को नेक्स्ट पसलमा ट्राई गर्छौँ। त्यो दाइकोमा थिएन त थियो होइन, तर कस्तो के त्यो नटै थिएन कि एउटा त्यसको अनि पुरै त्यो हल्लिरहेको थियो, त्यो यसरी मोबाइल हडाएर यसरी समात्दाखेरि हल्ले हल्ले गरिदिने अनि त्यही भएर हामी बौद्धमा अब फ्युल लोडर एउटा चिनेको दाइ त हो, त्यो दाइकोमा गएर किन्छौँ अर्को नयाँ राम्रो खाले। हामी चाहिँ बौद्ध हुँदै अनि हिँड्दै यहाँ अब पिपल बोर्डमा आइपुग्यो बौद्ध पिपल बोर्ड। अब यहाँ एउटा पसल छ, यो पसलमा हेर्छौँ होइन, यहाँ रहेछ भने राम्रो स्ट्यान्ड यहाँ किन्छौँ, नभए अब भोलि त्यो दाइले अर्को ल्याइदिन्छु भनेर छ त्यही दाइको म किन्नुपर्छ अर्को। सो गाइज फाइनली मैले चाहिँ एउटा स्ट्यान्ड होइन जे होस् सेल्फ स्टिक टाइपको अनि एउटा यो माइक किनेको छु। सो माइकबाट अब साउन्ड क्वालिटी कस्तो आएको छ त्यो मलाई थाहा छैन, हेर्नु तपाईँहरू कस्तो हुन्छ। अब जे होस् मैले माइक र त्यो चाहिँ किनिसकेँ होइन, अब म गएर रणदीपलाई भेट्छु एकछिन। सो गाइज म चाहिँ फाइनली होइन यता जोरबाडी झरेर बहिनीलाई घर पठाइदिएर अनि यता आएको अनि त्यसपछि यहाँ चाहिँ मैले को भेटाइखेरि आज हो बन्डा आएको छ यो बन्डा नि भेटेँ मैले होइन, अनि अब यहाँदेखि चाहिँ म योसँग एकछिन घुमेर अनि जान्छु उता मूलपानीमा। अब सो एकछिन यता भेटौँ अनि त्यही नै गाइज आज धेरै पछि भिडियो हालेको होइन अनि पब्लिकमा हो जे होस् त्यो ठिकै भइरहेछ होइन एक्सपिरियन्स। अब एकछिन पछि भेट्छु है म तपाईँहरूलाई। अनि अब चाहिँ मेरो साउन्ड क्वालिटी चाहिँ जे होस् राम्रो आउँछ भन्ने आशा छ किनकि अब मसँग माइक छ नि त बोयाको, महँगो तिरेर जे होस् महँगो पैसा तिरेर किनिसकेपछि अब क्वालिटी त बढ्छ नै होला। अनि अब युट्युबबाट चाहिँ त्यही हो गाइज होइन, मलाई तपाईँहरूदेखि एउटा कमेन्ट त एक्सपेक्ट गर्दिनँ, अब पैसा भने त त्यो टाढै छ होइन, त्यही पनि अब केही चिजलाई गरिसकेपछि अलिक राम्ररी नै गरौँ न भन्ने सोचले हो। अनि प्लस मलाई त्यति त्यो नै नलाग्ने भयो कि गाइज, अब के हुन्छ भन्दाखेरि भिडियो बनाउन मन लागे बेला बनायो होइन, अनि मन नलागे बेला चाहिँ 2-3 दिनसम्म भिडियो बनाउन मन लाग्दैन के। अनि अब मैले अब पैसा इन्भेस्ट गरिसकेपछि त हल्का ओहो मैले त पैसा इन्भेस्ट गरेको छु अब त मलाई बनाउनै पर्छ भिडियो जस्तो टाइपको फिल पनि आउँछ नि त, त्यही भएर पनि मैले अब यो किनेको हो। अनि अब चाहिँ सकेसम्म अलिक रेगुलर अलिक क्वालिटीवाला भिडियोहरू आउँछ होला। अब एन्ड्रोइड थियो अब आइफोनदेखि भइरहेछ होइन, अनि पहिला अब मोबाइलकै माइक हुन्थ्यो भने अब माइक आएको छ राम्रै क्वालिटीको माइक आएको छ जे होस्। अनि जे होस् अब चाहिँ भिडियोहरू अलि धेरै बनाउन मलाई कर पनि हुन्छ कि, किन भन्दाखेरि अब मेरो त पैसा गएको छ, मेरो त खल्तीबाट पैसा गएको छ, अनि अब पैसा गइसकेपछि त अब मलाई त्यतिकै छोड्न मन लाग्दैन, भिडियो बनाउनै पऱ्यो होइन। सो त्यही भएर चाहिँ अब ठिकै हो गाइज होइन, अब ब्यान्डीले राइड गरेर चाहिँ हेरौँ अब राइड। रानी बेचेको ठाउँ चाहिँ यही हो, अनि यो दाइले चाहिँ के हामीलाई के भन्छ पुऱ्याइदिएर के अब पैसाको लागि होइन, बाइक दिइसक्यो पैसाको लागि आज भोलि भन्दा भन्दै होइन, त्यो सबै टाइम लगाइदियो कि एक हप्ता टाइम लगाइदियो। अब बाइक पास गर्नुपर्छ नि त, अब बाइक पास गर्नको लागि मलाई बोलाएको छ, तर म पनि त्यस्तो टाइम लगाइदिन्छु कि जाँदिनँ के, म पनि लोड टाइम लगाइदिन्छु है, अनि जे होस् बदला लिन्छु कि अब मलाई पैसाको लागि चाहिँ कुरा कुरै होइन भाइ भोलि आऊ भन्छ, अनि भोलि जाँदाखेरि फेरि भोलि भन्दा जस्तो एक हप्तै झुल्लाइदियो कि, अब बाइक पास गर्ने बेला मेरो पनि पाला आयो क्या, म पनि त्यस्तै गर्ने हो। सो गाइज हामी चाहिँ यता एकछिन यता आएको है हावा खानको लागि आएको यता हावा, अनि त्यही नै अब एकछिन यहाँ बसेर अनि यसो भ्यूस्यू हेरेर होइन अनि जान्छौँ। अनि उ त्यो माथि चाहिँ दामी दामी बहिनीहरू बसिरहेको रहेछ है, तिनीहरू जिस्काउनु हुँदैन जिस्का अब गोबी भेटिन्छ यहाँ त होइन, अनि त्यही नै हो गाइज अब
यो म्यान्डीलाई नि आज धेरै पछि भेटेको अनि मैले भिडियो पनि लगभग दुई तिन तिन चार दिनै भयो चार पाँच दिनपछि बनाएको भिडियो होइन अनि जस यहाँ चाहिँ एकदम शान्ति छ कि माहौलहरू अनि यहाँ बसेर हावा खानुको चाहिँ मजै छुट्टै छ कि हाम्रो पुरानो लकडाउनवाला टाइममा आएर खाने ठाउँ हो अनि धेरै पछि आयो अब यहाँ यसो हामी हावासँग खाएर अनि भेट्छौँ है तपाईँहरूलाई सो गाइज मैले चाहिँ मोबाइल स्टिक किनेको थिएँ होइन त्यो स्टिक अनि सेल्फी स्टिक टाइपको जो होस् मलाई भ्लगिङ गर्न सजिलो हुन्छ यसले चाहिँ अनि यो किनेको एउटा अनि एउटा माइक किनेको थिएँ जो यसले चाहिँ सजिलो हुने रहेछ भ्लगिङ गर्न सो गाइज हामी चाहिँ हावासावा खाएर अब हिँडेको होइन अनि एकछिन मूलपानी चौर गएर हामी चिया खान्छौँ कफी कफी भन्दै थियो केटाले अब आज कफी त त्यस्तै हो कफी खाने ठाउँ टाढा छ हाम्रो कफी खाने ठाउँ कुन चाहिँ रे है हाम्रो कफी खाने ठाउँ पाटन हो हामी पाटन अहिले जान सक्दैनौँ टाढा छ ढिला भइसक्यो होइन सो आज चाहिँ हामी चिया नै खान्छौँ अनि चिया अनि हामी थम्मा खान्छौँ उता मूलपानी चौर गएर हामी चाहिँ अहिले मिलन चोक आइपुग्यौँ अनि यहाँदेखि अब मूलपानी चौर गएर चिया चाहिँ खाएर अनि फर्किन्छौँ अब मेरो आइफोनबाट चाहिँ फर्स्ट भ्लग हो है अनि मलाई चाहिँ अब कस्तो त्यो भइरहेछ कि अब एन्ड्रोइडमा त हात बसिसकेको थियो नि त एडिट गर्नलाई एडिट गर्न नि अब मैले आफै सिकेँ युट्युब सुट्युबलाई हेरेर होइन अनि एन्ड्रोइडमा त जे होस् मलाई पर्फेक्ट नै भइसकेको थियो के गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने सबै थाहा भइसकेको थियो अब आइफोनमा चाहिँ हल्का गाह्रो हुन्छ होला जस्तो लागिरहेछ मलाई त्यही पनि अब आज बेलुकादेखि आइफोनमा नि अब एडिट गर्न राम्ररी एडिट गर्न ट्राई गर्छु अब राम्रो हुँदै गयो भने अब पछि अपडेट भएर अब ल्यापटप स्यापटप भयो भने त छुट्टै कुरा हो तर अहिले चाहिँ जहिले मैले जे होस् मोबाइलबाटै एडिट गर्छु नि त अनि राम्रो गर्नु पऱ्यो अब जे होस् एडिट आइफोनदेखि नै अब आज बेलुकादेखि सिक्छु राम्ररी ट्राई गर्छु अहिले चाहिँ हामी मूलपानी चौर पुग्यो अनि यहाँ चाहिँ भलिबल गेम चलिरहेको रहेछ भलिबल गेम चल्दा रहेछ अनि अब हामी उतै हो नजिकै छ अब हामी चिया खाने ठाउँ अनि चिया चाहिँ खाएर अनि यहाँ चाहिँ केटीहरू दामी दामी हुन्थ्यो तर आज छैन रहेछ शनिबार सबजना कहाँ गएछन् यहाँ पुगिसकेपछि अलिक छुट्टै फिल हुन्छ क्या आफ्नै जो गाउँतिर आएको जस्तो टाइपको फिल हुन्छ कि उतातिरको झ्याउँ जाउँ भन्दा नि यहाँ अहिले यहाँ नि मान्छेहरू त धेरै छन् तर पनि यहाँ अब धेरै बसेर होला पहिलातिर होइन यहाँको चाहिँ फिल नै छुट्टै हुन्छ क्या जस आफ्नै घरै आएको जस्तो टाइपको फिल हुन्छ कि अनि हामीले खाने क्याफे चाहिँ यही हो गाइस फाइनली हामीले क्याफे खाएर फर्किसक्यौँ अनि अहिले चाहिँ रात परिसक्यो होइन कस्तो कालो देखायो आइफोनबाट पनि सो गाइस म चाहिँ आइपुगेँ यता अनि यहाँ चाहिँ जोजो फेरि एक्साइटेड भएको छ हेलो जोजो के छ मैले भेटेँ कसै त्यसलाई त केही पनि ल्याइदिनँ मैले सो गाइस म चाहिँ अब घरमा पुगेँ है अनि आजको भिडियो चाहिँ यति नै थियो थ्याङ्क यू फर वाचिङ